हाम्रो भाइ भतिजाहरू खालि यो चाहिँ नि दबाई खान्छ अरे भन्ने सुन्छु, खोइ के रोग हो अन्त जताउन आएको नि हुन्थ्यो मेरो हाम्रो स्वास्थ्य शाखाले हेरेर के रोग लागेको यति यति खान्छन् अरे दबाई क्या, खोइ दबाई नै खाएर बाँच्ने दिन आएको हो कि के रोग हो कि त्यो त्यसो नगर्नुहोस् त्यसलाई लागु औषध भन्छ है, लागु औषध भनेको त्यो औषध भन्छ नि हामी, औषध भनेको औषधी हो क्या है, जब डक्टरको सल्लाह बिना औषधि खाइन्छ त्यसैले मात्छ हो त्यही हो लागु औषध दुर्गासन भनेको। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो ज्ञान चेतना है, हाम्रो चाहिँ नै ज्ञान चेतना फैलिनु जरुरी छ। अब प्रत्येक मान्छेको पछाडि एउटा प्रहरी खटाउनु, प्रत्येक टोलमा घर घरमा एउटा सिसिटिभी क्यामेरा राख्नु भन्दा राम्रो चिज चाहिँ हामी सबैजना चाहिँ सचेत हुनु। अलिक खरो बोल्छु होइन, अलिक खरो बोल्छु किनको बोल्छु भन्दाखेरि अब मान्छे नै खरो हो त, त्यसले गर्दाखेरि खरो मान्छे खरो नबोलेर के बोल्यो होइन, कहिले कहिले धन्यवाद भन्दा मान्छे तर्किन्छ क्या, बिस्तारी धन्यवाद भन्दा पनि हुन्थ्यो होला तर क्या बिस्तारी भनिराख्ने भनेर पनि हो। एक भारी समस्या, यी कति भारी पो, दस भारी होला, यतातिर पनि समस्या थुप्रै, यो अहिले पनि छ होला होइन, त्यस्तो समस्या छ भने हकार्नु मलाई है, पानीको समस्या के को समस्या भने मलाई हकार्नु, हकार्नु पर्दैन त, पर्छ नि होइन, त्यो समस्या समाधान गर्छु भनेर भोटमा आएको हो नि त, हकार्नु परिगयो त्यस्तो छ। तर यो सार्वजनिक सम्पत्तिको संरक्षण पनि गरौँ हामीले, छक्क पर्छ है, यत्रो दुःख गरेर बनायो, झ्याल फुटाइदिइराखेको है, रेलिङ भाँचिदिइराखेको, के साह्रो बल्यो को त्यो ढुङ्गा बोक्न आए पनि हुन्थ्यो, भोलि दिनभरि बगाउँ यसो हेर्नुपर्छ, सबै भाँचिराखेको तोडिराखेको, यसो यसो सिसिटिभी क्यामेरा भन्नुहोस् है, क्यामेरा राखेको त्यो पनि यसो गरेर ताकि ताकि हान्छ कि बा हान्छ। अब हाम्रो यस कार्यक्रमको परिकल्पनाका यस कार्यक्रमलाई सधैँ धेरै माया गर्दछु, धरान एघार स्वास्थ्य चौकीमा कार्यक्रम हुँदैछ हरेक हप्ता, अहिलेसम्म उहाँले कुनै पनि हप्ता मिस नगरिकन गरिरहनु भएको कार्यक्रम हो लागु पदार्थ अधिवेशन, तथा हाम्रो यो स्वजातीय पोसाक हामीले हाम्रो जातीय पोसाकलाई पनि प्रवर्तन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामी गर्ने गरिरहेका छौँ, साथै हामी अहिले संविधानको अभियानहरूलाई पनि अझ व्यापक गर्नुपर्छ भन्ने उद्देश्य साथ हामी अगाडि बढिरहेका छौँ। र अबको समय चाहिँ हाम्रो कुरा सुन्ने कुरा त खास खासै अब केही बाँकी छ जस्तो लागेको छैन, मलाई चाहिँ काम चाहिँ गर्ने बेला हो जस्तो लाग्छ। उपस्थित सबैजनालाई धन्यवाद दिन चाहन्छु र यहाँ स्थानीय दिदी बहिनी दाजुभाइ, दिदी बहिनी मात्रै हुनुहुन्छ कि के हो, दाजुभाइ छैनन् कि के हो, यसो नभने पनि नहुने रहेछ, ल यता यता आउनुहोस् है, यता आउनुहोस् है, यहाँ खोइ के हो यो जादु कि यो को हो यो के सर्प लिएर आएको छ ए हो यो यस्तो सर्कसहरू हेर्नु चाहिँ मान्छे निकै दाइस खेलाउँदा म जोइन्छ नि क्या हो दाइस खेलाएको देख्छु घरि केही छैन ल धन्यवाद सबैजनालाई। हाम्रो दिदी बहिनीले आज पर्चा पनि बाँड्नुभयो भन्ने मैले के अरे जानकारी पाएको छु, त्यो पर्चामा खोइ त के लेखा छ यसो पढ्नु पऱ्यो, त्यहीँबाट सुरु गर्नु पऱ्यो, खोइ ल्याउनु, थुप्रै कुराहरू छन् लामो छ, धरान छ है सुन्दर बनाउने छौँ अवश्य लागु औषध दुर्व्यसन मुक्त सहर, साथी जीवनको बर्बादी न बढ्छ धन न बढ्छ मान न हुन्छ प्रगति, परिवार समाज टाढिन थाल्छ नासिन्छ सम्पत्ति, आहा राम्रो लेख्नु भएको, आपत पर्ला विपद पर्ला आफन्त नहुँदा पर्दैनन् कोही अकाल अकालमा मर्न दुर्व्यसन नछुँदा, लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान हाम्रो अभियान।
आदरणीय धरानवासी दाजु आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। लागु औषध दुर्व्यसन नियन्त्रणको लागि उपचार गर्नुभन्दा रोग लाग्नबाट बच्न नै उत्तम उपाय हो भन्ने मूल मन्त्रलाई मान्दै धरानलाई दुर्व्यसन मुक्त सहर बनाउन हामी धरानका दिदीबहिनीहरू एकजुट हुने बेला आएको छ। त्यसैले एक घर एक अभियन्ताको लक्ष्यसहित तपाईँहरूको घर घरमा हामी स्वतन्त्र दिदीबहिनी समूह आइपुगेका छौँ। यदि हामी सचेत र जागरूक भएनौँ भने यो एउटा यस्तो रोग हो जसले न धनी न गरिब न महिला न पुरुष न जात न धर्म न युवा न त बुढेउली नै भन्छ। यो समस्यामा तपाईँ हाम्रै छोराछोरी भाइ बहिनी नाति नातिनी पनि पर्न सक्छन्। त्यसैले विशेषत हामी महिला दिदीबहिनीहरू सक्रिय रूपमा आफ्नो टोल छिमेकमा लागौँ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा लागौँ। से नो टु ड्रग भनेर निकै राम्रो चिज एउटा चाहिँ नि पढौँ पढौँ लाग्दो हेरौँ हेरौँ लाग्दो आकर्षक टाइपको एउटा चाहिँ नि पर्चा यो चाहिँ सचेतनामूलक पर्चा यहाँहरूले बाँड्दै बाँड्दै आउनु भएको म यहाँ सम्पूर्ण दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यो पर्चा चाहिँ तपाईँको चाहिँ बनाउनु नै हाम्रा बहिनीलाई धन्यवाद छ सबैलाई। अब मेरो अलिकति कुरा राख्नु पर्दा चाहिँ यो लागु औषध दुर्व्यसन विरुद्ध हामी कराइराखेका छौँ। कहिलेसम्म कराउने त भन्दा कराइ नै रहनुपर्छ है। जति रात पर्छ उति सूर्योदय हुन्छ, जति रात पर्छ उति सूर्योदय हुन्छ, 24 घन्टामा त्यो भइ नै रहन्छ भने जस्तो विकृति विसङ्गति रहन्जेलसम्म हामी कराइ नै रहनुपर्छ है। हामी कराइ नै रहनुपर्छ। यसो विचार गरौँ त अब सूर्यास्त हुन्छ नि, अन्धकार हुन्छ, अनि भोलि प्रभात भएन, सूर्योदय भएन भने के हुन्छ? भएन भने के हुन्छ भन्दाखेरि दिन हुँदैन, अन्धकार हुन्छ है। हामी सबै प्राणी वनस्पति सबै कुराको अन्त्य हुन्छ। त्यसले गर्दाखेरि ज्ञान त्यस्तो एउटा तपाईँको छैन प्रकाश हो जुन प्रकाशले अन्धकारलाई सधैँ सधैँ चिरि नै रहनुपर्छ। हामी थाक्नु हुँदैन, हामी हार मान्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो लागु छ दुर्व्यसन विरुद्धको अभियानमा निस्किनु हुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी दिदीबहिनीहरूले पहल गर्नुभएको छ, तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। नारी नै एउटा चाहिँ नि होइन यो समाजको सृष्टि गर्दा सही अर्थमा एउटा परिवारको पहिलो शिक्षिका है देखि लिएर एउटा परिवारलाई राम्रोसँगले व्यवस्थापन गर्ने व्यवस्थापिकादेखि लिएर हरेक कुरा चाहिँ एउटा नारीले नै गरिरहेको कारणले गर्दाखेरि दिदीबहिनीहरूले यसरी यो लागु औषध दुर्व्यसनलाई नियन्त्रण गर्नका लागि कमर कसेर निस्किनु भएकोमा यो तपाईँहरूको अठोटलाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सलाम गर्न चाहन्छु। अलिक खरो बोल्छु होइन, अलिक खरो बोल्छु, किनको बोल्छु भन्दाखेरि अब मान्छे नै खरो हो त, त्यसले गर्दाखेरि खरो मान्छे खरो नबोलेर के बोलोस् होइन। कहिले कहिले धन्यवाद भन्दा मान्छे तर्सिन्छ क्या, बिस्तारी धन्यवाद भन्दा पनि हुन्थ्यो होला, तर क्या बिस्तारी भनिराख्ने भनेर पनि होइन, हल्ला पनि गर्नु पऱ्यो नि त त्यसरी। त्यसले गर्दाखेरि धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, अन्यथा नमान्नु होला। बानी यस्तो छ, उहिलेदेखि यस्तै बोल्दै आएको कर्कस आवाजमा होइन तपाईँको चाहिँ नि बोल्दै आएको कारण। अब यो तपाईँ हामीले सबै मिलेर लागु औषध दुर्व्यसनलाई हामीले चाहिँ तह लगाउनुपर्छ भनेर कराएको हिँडेको पनि थुप्रो भयो, कति तह लाग्यो लागेन भन्ने मूल्याङ्कन गर्नुपर्छ। म सम्पूर्ण स्थानीयहरूलाई पनि भन्न चाहन्छु, अहिले भर्खर आउने बित्तिकै एउटा सिसिटिभी क्यामेरा भयो हुन्थ्यो भन्दै हुन्छ, त्यो सिसिटिभी क्यामेरा राख्नु भने के अरे ठुलो कुरो होइन हाम्रो लागि राख्न सक्छ, तर त्यो सिसिटिभी क्यामेरा राख्नुभन्दा पनि पहिलो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो ज्ञान चेतना है, हाम्रो चाहिँ नि ज्ञान चेतना फैलिनु चाहिँ जरुरी छ। अब प्रत्येक मान्छेको पछाडि एउटा प्रहरी खटाउनु, प्रत्येक टोलमा घर घरमा एउटा सिसिटिभी क्यामेरा राख्नु भन्दा राम्रो चिज चाहिँ हामी सबैजना चाहिँ सचेत हुनु,
यो चाहिँ राम्रो चिज हो, केही छैन त्यसो गर्दा चाहिँ राख्नु हुँदैन भन्नेतिर कुरा लग्यो भने नभन्नु होला, राखौँ न के भयो राखौँ होइन, एउटा मात्रै होइन चाडा राखौँ, कुन ठुलो कुरो भएर होइन, कुन ठुलो कुरो भएर त्यो ठुलो कुरो भयो त भएन, त्यस्ता नाथे टिभी के अरे सिसिटिभी क्यामेरा जङ्गलभरिको राखेको छ हामी त रुखै रुखमा होइन, हो माथितिर आउनु नहुँदैन भने यता राख्नु ठुलो कुरो भएन, तर चेतना चाहिँ सबैभन्दा ठुलो कुरो हो है। हाम्रो भाइ भतिजा चाहिँ तपाईँको चाहिँ खाली खोला खोलेर झाडी झुडीमा लुक्न मन पराउँछन् भने है ड्रोन लगाएर खेल्दा हिँड्दाखेरि पनि बिग्रि नै हाल्छ, त्यसले गर्दाखेरि सचेतना चाहिँ हामीले फैलाउनुपर्छ र सुध्रिन्छु भन्ने चाहिँ नै होइन बनाउनु पर्यो, हाम्रो भाइ भतिजाहरूलाई सुध्रिन्छु भन्ने बनाउनु पर्यो होइन, त्यसले गर्दाखेरि त्यो चेतना छर्नको लागि पनि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामीले गरिरहेका छौँ, आज पनि थुप्रै तपाईँहरूले चेतना छर्नु भएको है, कतिलाई लाग्ला अब यो केस्तो गरेर के हुन्छ भनेर कतिले चाहिँ भनिरहेको हुन्छ क्या, हो त्यो मान्छे चाहिँ होइन कुन दिन यसो भन्छ त्यस्तै मान्छेहरूले क्या बाँचेर के हुन्छ भन्छ नि, यसो फ्यानतिर हेर्ने मान्छेहरू भनेको त्यस्तै हुन्छ निराशावादी क्या है, काम गरे काम गरेर के हुन्छ त्यति खानु पाएर भन्छ होइन, एक दिन एउटाले खुवाउँछ अर्को दिन अर्कोले खुवाउँछ सधैँ त पाउँदैन, अनि त्यस्तै मान्छेले चाहिँ यसो हेर्छ अर्काको बारीको यो लैजाउँ कि त्योमा लैजाउँ कि है, यसो हेर्छ अर्कालाई चाहिँ यसो अर्काको घुसमा हेर्छ है, बाइकहरू देख्छ यसो त्यो पो लैजाउँ कि भन्छ, त्यो त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू जो मान्छेहरूलाई चाहिँ केही हुँदैन भन्छ निराश हुन्छ नि, त्यस्तै मान्छेहरू चोर्ने हो क्या, त्यस्तै मान्छेहरू चाहिँ तपाईँको लुटेर बन्ने हो समाजमा है, एक दिन तपाईँको छैन त्यस्ता मान्छेहरू आफैले आफैलाई सिध्याउने पनि गर्छन्, त्यसले गर्दाखेरि हामी तपाईँले होइन त्यस्ता निराशावादी मान्छेहरूलाई पनि तपाईँको छैन आशावादी बनाउनु पनि पर्छ, हामी तपाईँले गर्दाखेरि नै त हुने हो नि होइन र, नगरिकन हुन्छ र, यो हाम्रो अस्पताल देख्दैछौँ यहाँ हेल्थ पोस्ट है, यो हेल्थ पोस्ट चाहिँ आफै आएको हो त, रुखमा फलेको हो यो होइन, त मान्छेले बनाएको हो नि त होइन, मान्छेले बनाएर भयो नि त, भन्नुको मतलब गर्दाखेरि हुने हो र सामाजिक सुधारका कुराहरू पनि गर्दाखेरि नै हुने हो र हामी सबै मिलेर यदि सामाजिक सुधारको पहल गर्ने हो भने यस्ता लागो छ दुर्व्यासन है जस्ता चाहिँ जति पनि सामाजिक समस्याहरू त्यस समस्याहरूसँग हामी सहजै लड्न सक्छौँ र हामी चाहिँ नै त्यस्ता विकृति विसङ्गतिलाई बिस्तारै बिस्तारै तपाईँको चाहिँ नै अन्त्य गर्न सक्छौँ, म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। अब दसैँ तिहार आएको छ होइन, दसैँ आयो भनेपछि अब दसैँ चाडमा माथ्नु पर्ने होला है, होइन तर क्या ना माथि राख्नु बिच्चामा होइन, अब साह्रै धेरै अब पाहुना जाँदाखेरि यसो गर्छन् अलिअलि अब नखानु त भन्दिनँ है, तर चाहिने ए बाइकमा लडी हिँडेर चाहिने होइन खुट्टा भाँचिन्ने करङ भाँचिन्ने जानै जाने टाउको खुट्टाइ फुटिन्जेल तपाईँको दुर्घटना हुने गरी खानु हुँदैन, हुन्छ त हुँदैन होइन, खानु हुँदैन खानु हुँदै हुँदैन, अनि अब चाडबाडमा फेरि जुवा पनि खेल्नुपर्ने होला भन्दाखेरि त्यो पनि होइन, किन जुवा खेलिराख्नु पर्छ होइन, दस नङ्ग्रा खियाएर कमाएको पैसाले त पुगेन अर्काको गोजीको पैसा तागेर हुन्छ, गलत हो त्यो, जुवा पनि खेल्नु हुँदैन भन्छु म होइन, र अब दुर्घटना हाम्रो चाहिँ नि मातेर के अरे तपाईँको बाइक कुदाएर तपाईँको स्कुटी कुदाएर धेरै चाहिँ दुर्घटना भएको भन्ने बुझिन्छ है, त्यो पनि नगरौँ, अब स्पिड नकुदाउँ बिस्तारै कुदाउँ, दुई चार दिन अगाडि पनि एउटा दुर्घटना भयो भन्ने मैले सुन्दै थिएँ, त्यो दुर्घटना हाम्रै साथीभाइहरू बिचमा पनि भइरहेको छ, हाम्रै आफ्नो पनि भइरहेको होला कति ठाउँमा, दुर्घटनाहरू पनि नहोस् भन्न चाहन्छु, सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, यो दसैँ तिहार छठ दुनियाँभरको चाहिने होइन चाडपर्वहरू छन् हाम्रो समाजमा, हामी संस्कृतिले धनी देश हो हाम्रो देश, त्यसले गर्दाखेरि विभिन्न खालका चाहिने अब संस्कार संस्कृति अन्तर्गतका चाहिँ चाडबाडहरू छन्, ती चाडबाडहरूलाई पनि हामीले मजाले होइन रमाइलो तरिकाले हर्षोल्लासका साथ जसरी मनाउनु पर्ने हो त्यसरी मनाउन सकौँ म त्यो भन्न चाहन्छु। अन्त्यमा यो चोक निवासी टोल निवासी यता त हामी आइ नै रहन्छौँ होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु यो सहभागिताको लागि र विशेष गरी हाम्रा दिदीबहिनीहरूलाई, स्वतन्त्र दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरू
मौलिक ड्रेसमा पनि सजिएर आउनु भएको छ कति है हाम्रो यो मौलिकतालाई पनि हामीले नासिन मासिन नदिउँ म त्यो पनि भन्न चाहन्छु है हाम्रो मौलिकतालाई हाम्रो संस्कार संस्कृतिलाई हामीले बिर्सदै गयौँ भने पछि गएर हामीसँग केही पनि हुँदैन हामीले चाहिँ नि हाम्रो पुर्खाले दिएका यी तपाईँको चाहिँ संस्कार संस्कृतिको जगेर्ना गर्नु पनि छ त्यो पनि छ सबैजनालाई अन्त्यमा धेरै धेरै धन्यवाद दिँदै अब भोलि हाम्रो श्रमबार के अरे तर अब दसैँ लाग्यो कता श्रम गरी हिँड्ने होइन अब त यसो चाहिँ घरमा बस्ने पनि हो त्यसले गर्दाखेरि अब के कति भ्याइन्छ भ्याउनेले चाहिँ यसो अस्तिको ठाउँमा हामी गर्छौँ के अरे तर त्यस्तो ठुलो उर्जी मैले के पनि गरेको छैन यसपालि सबैजनालाई धन्यवाद छ हाम्रो दाजुहरू कहाँ आउनु भएछ है बिरुवा रोप्नुहुन्थ्यो भने माथि मै जस्तो दाई मै जस्तो दाई दाई जस्तै म है ती कुराहरू छन् र हाम्रा समस्याहरूलाई बिस्तारै बिस्तारै हामी समाधान गर्दैछौँ है एकैचोटि अब भक्कै गर्न नसकिने स्थिति छ अब खाने पानीको समस्या थुप्रो थुप्रो धरानमा है एक भारी समस्या यी कति भारी पो दस भारी होला यतातिर पनि समस्या थुप्रै यो अहिले पनि छ होला होइन त्यस्तो समस्या छ भने हकार्नु मलाई है पानीको समस्या के को समस्या भने मलाई हकार्नु हकार्नु पर्दैन त पर्छ नि होइन त्यो समस्या समाधान गर्छु भनेर भोटमा आएको हो नि त हकार्नु पऱ्यो त्यस्तो छ तर यो सार्वजनिक सम्पत्तिको संरक्षण पनि गरौँ हामीले छक्क पर्छ है यत्रो दुःख गरेर बनायो झ्याल फुटाइदिइराखेको है रेलिङ भाँचिदिइराखेको के साह्रो बलियो को त्यो ढुङ्गा बोक्न आए पनि हुन्थ्यो भोलि दिनभरि बोकाउँ यसो हेर्नुपर्छ सबै भाँचिराखेको तोडिराखेको यसो यसो सिसिटिभी क्यामेरा भन्नुहोस् क्यामेरा राखेको त्यो पनि यसो गरेर ताकि ताकि हान्छ कि बा उसलाई के थाहा उसको फोटो त्यहाँ खिचिन्छ भने तर थाहा त छ होला फेरि चलाएको हुन्छ त पछाडिबाट हान्छ क्या फेरि क्यामेरा उता फर्केस पनि पछाडिबाट हान्छ के साह्रो चला छक्क पर्छ है हाम्रो भाइ भतिजाहरू खालि यो चाहिँ नि दबाई खान्छ अरे भन्ने सुन्छु खोइ के रोग हो को नि त खोइ जताउन आएको हुन्थ्यो मेरो हाम्रो स्वास्थ्य शाखाले हेरेर के रोग लागेको यति यति खान्छन् अरे दबाई क्या खोइ दबाई नै खाएर बाँच्ने दिन आएको हो कि के रोग हो कि त्यो त्यसो नगर्नुहोस् त्यसलाई लागु औषध भन्छ है लागु औषध भनेको त्यो औषध भन्छौँ नि हामी औषध भनेको औषधि हो क्या है जब डक्टरको सल्लाह बिना औषधि खाइन्छ त्यसैले माछ हो त्यही हो लागु औषध दुर्घासन भनेको होइन सुई नै हानि हिँड्नुपर्छ भन्ने छ र छैन नि होइन अहिले हामीले पनि यहाँनिर चाहिँ यसो त्यो दबाई एक मुठी खाउँ त कोही सुतेकै सुतेकै भइन्छ होला होइन कोही चाहिँ माथिन्छ नि त्यसरी त्यसो गर्नु हुँदैन है के खोइ त्यही विषय अध्ययन गरेका छ कि युवाले धेरै म त त्यतातिर पनि लाग्छ खाले समुदाय विषय अध्ययन गरेर खै त्यो के केहरू अध्ययन गरेर त्यो प्रयोग गरेको त्यसो गर्नु हुँदैन है म युवालाई भन्न चाहन्छु के खाइराख्नु त्यस्तो विचार होइन यसो भात खानु भात खाने पैसा छैन भने बरु मेरोमा आउनु भात खाने पैसा छैन भने लजाउनु चाहिँ हुँदैन निवेदन दिनु ए दिइहाल्छु यसो थुप्रै दिइरहेको छु त मैले छैन भात खाने पैसा भातै खानु नपाउनेलाई त भात त खुवाउनु पऱ्यो नि सरकारले परेन भोकै मार्नु मिल्यो त हामीले बरु बाटो नबनाऊ भातै खाउँ होइन भात खाऊ बाटो सबै नबनाऊ सिसिटिभी क्यामेरा पनि नराखौँ है भात त खाऊ न कमसे कम यसो चाहिँ अलिकति लेखेको भात खानु सबभन्दा ठुलो विषय के अरे विकास है कोही मान्छे नाम्दैछ भने त्यो नाम्दै के अरे मान्छेको चाहिँ नि आङ ढाकिदिनु पनि विकास त्यो त्यो चाहिँ फेरि भात खानुभन्दा पनि ठुलो विकास हो फेरि नामै त हिँड्नु भएन नि त होइन ती चिजहरू छन् त्यसले गर्दाखेरि मानव कल्याणका कामहरू पनि नगरपालिकाले गरिरहेको हुन्छ साह्रै भएन भने आउनुहोस् न यत्रो भनिरहेको छ आउनुहोस् भात सात खाने सबै हुन्छ अलिअलि धेरै चाहिँ फेरि आशा नहेर्नु है एक लेखेर जिरो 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 लेखेर यति दिनु भनेर नभन्नु होला त्यो चिज छ र सबैलाई रमाइलो तरिकाको होइन चाहिँ नि यो हाम्रो कार्यक्रम आज भइरहेको छ खुसी पनि लागिरहेको छ दसैँ भएर हो कि क्या हो
होइन हाँस्नुपर्छ दसैँमा होइन दसैँ र तिहारमा बेसरी ऋण काढेर चाहिँ चाड मनाउनुपर्छ भन्ने चलन पनि हाम्रो समाजमा रहेछ छ त्यो चलनको म अन्त्य गर्नुपर्छ होइन जे छ आफूसँग त्यही खाने हो है त्यहाँको ऋण काढेर चाहिँ नि हावामा ऋण काढेर पाहुनालाई मासु भात खुवाएर ठुलो भइन्छ र भइन्छ छैन भने छैन है मेरोमा त तपाईँलाई आफू खानु चाहिँ भन्छ चिया उमालेर दिने हो त्यो चिया पनि छैन भने फेरि नगरपालिका आउँदा हुन्छ होइन यसो चिया अलिकति तर त्यस्तो साह्रो धराने जनता ऊ छैन है हामी चाहिँ एकदम तपाईँको चाहिँ मनको धनी मान्छे छौँ है धनको पनि धनी छौँ धनको पनि धनी छौँ ठुलो कुरो त त्यो पनि हो मनको धनी भएपछि धनको धनी भइहाल्छ मनको गरिब मान्छे चाहिँ गाँठे दसवटा घर छ मेरो त केही छैन भन्छ है हाफ कटुमा हिँडिरह हुन्छ डेङ्गोले टोकिरहन्छ तल है फ्याटफ्याट उसमा चाहिँ नै हिँडिरह हुन्छ कि त्यस्तो धनको धनी हुनु पर्यो मनको धनको धनी भन्दा मनको धनी हुनु पर्यो त्यो पनि भन्न म चाहन्छु र सबैजनालाई चाहिँ नि अब यो दसैँको तिहारको होइन छठको धेरै धेरै तपाईँको चाहिँ चाडबाडहरू आउँदैछन् सबै कुराको सबै चाडबाडको चाहिँ नि हार्दिक शुभकामना दिँदै आजको यो हाम्रो सचेतनामूलक लाभ औषध दुर्व्यसन विरुद्धको जनचेतना फैलाउने कार्यक्रम यही समापन भएको म जानकारी गराउँदछु विशेष गरी हाम्रो दिदी बहिनीहरूलाई हार्दिक धन्यवाद स्वरूप ताली बजाएर उहाँहरूलाई धन्यवाद लिउँ र एउटा सामूहिक तस्विर यताबाट यता फर्केको एउटा लिउँ है नानी ठुलो भइसक्यो भेट भएको जस्तो अनुहार हेर हेर गर्दै पो हुन्छ त Yeah.